नमस्कार, स्वागत छ हजुरहरुलाई हाम्रो यो युट्युब च्यानल मेरो लाइब्रेरीमा। आज हामीले गोर्खे स्वतन्त्रता सेनानीको बारेमा केही जानकारी लिएर आएका छौँ। देशका स्वतन्त्रताका लागि लड्ने प्रमुख व्यक्तिहरूमा दुर्गा मल्लको नाम लिएन भने गल्ती हुन्छ। मानौ दुर्गा मल्लको जन्म देशका स्वतन्त्रताका लागि नै 1913 एक जुलाईका दिन देहरादुन दोईवाला गाउँमा भएको थियो। गङ्गाराम मल्ल र पार्वती मल्लका चार भाइ छोरामा दुर्गा मल्ल जेठा छोरा थिए। दुर्गा मल्लले बाल्यकालमै महात्मा गान्धीको भाषण सुनेर देश प्रेमको भावना जागेको थियो। दुर्गा मल्ल बीच बीचमा स्वतन्त्रता सङ्ग्रामको सभा समिति भाषण सुनेर स्वतन्त्रता सङ्ग्राममा लागेका थिए। त्यसैबाट दुर्गा मल्लको सङ्ग्रामी जीवन सुरु भएको थियो। 10 वर्षको उमेरमै दुर्गा मल्ल महात्मा गान्धीको सविनय अवज्ञा आन्दोलन नन कोअपरेसन मुभमेन्टमा सामेल भएका थिए। देहरादुनमा सविनय अवज्ञा आन्दोलनको प्रचार पत्रहरू दुर्गाले बाँड्ने गर्दथे। उनी प्रचार पत्रहरू मानिसका घर घरमा गएर बाँड्ने गर्दथे। दुर्गाले ती मानिसलाई पनि प्रचार पत्र दिन्थे जसले गान्धीको नाम सुन्दा डराउँथे र ब्रिटिसको नाम सुन्दा हाँस्ने गर्थे। त्यस समयमा अङ्ग्रेज विरुद्ध काम गर्नु सानो कुरो थिएन। दिन रात पुलिसबाट भागेर हिँड्नु पर्दथ्यो। छात्र अवस्थामै दुर्गा मल्ल स्वाधीनता सङ्ग्राममा सामेल भएकोले उनी विरुद्ध पुलिस वारेन्ट जारी गरियो। त्यसैले 9 पढ्दा पढ्दै छोडेर दुर्गा भाक्सु गएका थिए। भाक्सुको श्यामनगरमा दुर्गाका कान्छा काका केदार मल्लको घर थियो। त्यहाँ केही दिन बसेपछि दुर्गा पल्टनमा भर्ना हुने भए। त्यस समयमा धेरै गोर्खा युवक स्वाधीनता सङ्ग्राममा हिँडेकाले पल्टनमा भर्ना हुनका लागि स्थानीय पुलिसबाट आफ्नो चरित्रको प्रमाणपत्र ल्याएर पेश गर्नुपर्दथ्यो। तर दुर्गाले पुलिसको प्रमाणपत्र कहाँबाट ल्याउन्? दुर्गा मल्ल राम्रो फुटबल खेलाडी थिए। एक दिन एकजना पुलिसले दुर्गाको खेल देखेर उनको प्रशंसा गरेका थिए। अन्त्यमा 26 जनवरी 1934 दुर्गाले तीसँगै गएर प्रमाणपत्र लिएर आए अनि दुई बाई एक गोर्खा राइफल्समा भर्ना भए। दुर्गा मल्लको सिपाही नम्बर 6775 थियो। आफ्नो प्रतिभाका कारण प्रशिक्षण सकिएपछि नै दुर्गा 1934 लेन्स नायक र 1937 हविलदार भएपछि उनी गएर मेजर भए। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? कमेन्ट बक्समा लेखिदिनुहोला अनि राम्रो लागे सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई कुनै पनि सजेसन अथवा सुझाव दिने मन भए हजुरहरूले त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। धन्यवाद।